गाउँघरमा परम्परागत रूपमा चल्दै आएको आरन व्यवसाय बिस्तारै लोप हुन थालेको छ। आधुनिक प्रविधिको प्रयोगबाट बनेका हँसिया, खुकुरी, बन्चरो जस्ता हतियारहरू बजारमा पाउने थालेसँगै आरन व्यवसाय सङ्कटमा परेको छ। अहिले पहिले पहिला भन्दा अलिक कम छ कमाइ, अब हँसियाहरू अनि बन्चरहरूमा अलिक बजारले हाल्न थाल्यो, त्यसो गर्दाखेरि ज्यादा त्यति फाइदा छैन यो काममा। पहिला बालिया बनाइदिन्थ्यो, अहिले अब जेलाधारी बनाइन्छ, अब घरतिर त अब बालीघरी पनि छन्। समय परिवर्तनसँगै बिस्तारै गाउँघरमा परम्परागत रूपमा चलिआएका पेसा पनि लोप हुने स्थितिमा रहेका छन्। मेहनत बढी गर्नुपर्ने तर आम्दानी भने कम हुने हुँदा युवावर्गले यो पेसालाई बिस्तारै छोड्दै गएका छन्। पहिला पहिला यसै पेसाबाट घर धान्यहरूलाई पनि अहिले घर परिवार चलाउन मुस्किल छ। जिजुबाजे पालादेखि हामीले काम गर्दै आएको, बुवाहरूले हजुरबाले काम गर्नुभएको, त्यस कारणले हामी यसमा काम गरिराखेका छन्। अरू दुःख अलिक धेरै जसो हुनुपर्छ, दुःख कष्ट काम गरेपछि परिश्रम पाइन्छ, तर धेरै कष्ट सहनुपर्छ। काम भन्ने अलिक दुःखहरू छ। अब अहिलेका युवा स्तरले धेरैले छोडिसके, हामीले अरू केही गर्न यताउति नजाने, यसो यसो भएर अब यही जान्ने, यही दुःख कष्ट गरेर गरिराखेका छौँ। यस्ता पुराना पेसालाई संरक्षण गरेमा स्थानीय स्रोत साधनको सदुपयोग हुने र रोजगार पनि पाउने भएकोले स्थानीय पालिकाहरूले आफ्नै गाउँठाउँमा रोजगारीको अवस्था सिर्जना गर्न योजना ल्याउने बताइरहेका छन्। हामीले पालिकाबाट अथवा वडा तहबाट पनि यस्ता व्यवसायीहरूलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्दछ र यहाँहरूको यो पेसालाई निरन्तरता दिनुपर्दछ भन्ने मैले महसुस गरेको छु। र यहाँहरूलाई आरन बनाउनको निम्ति टिन वितरण गरेर हुन्छ, या यहाँहरूको आरन सुधारको निम्ति आधुनिक आरन व्यवस्थापनको निम्ति अब उहाँहरूको राय अनुसार कुन सामग्री उहाँहरूलाई उपलब्ध गराउँदाखेरि उहाँहरूको यो आरन व्यवसाय फस्टाउन सक्छ, अझ सजिलो हुन्छ, उहाँहरूको राय सुझाव अनुसार मैले व्यवस्थापन गर्ने कुरामा मैले प्रतिबद्धता व्यक्त गर्दछु। एउटा हँसियाको 300 रुपियाँदेखि 800 रुपियाँसम्म बिक्री हुने गरेको छ। एउटा हँसिया बनाउन एक दिन लाग्ने गरेको छ। आरन व्यवसाय राम्रै चलेको भए यही पेसाबाट घर परिवार धान्न सकिन्थ्यो, तर अहिले आरन व्यवसाय सङ्कटमा परेसँगै रोजगारीका लागि युवा पुस्ता खाडी मुलुक जानुपर्ने बाध्यता छ।